राष्ट्र विकासका लागि आर्थिक बहस से हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष कार्यक्रम बिटिभी बजेटमा यहाँलाई स्वागत छ। बिटिभी बजेटमा हामी बजेट सम्बन्धी जानकारी दिने गर्छौं। खास गरी नेपाल सरकारले यो महामारीको बीचमा ल्याउने बजेट कस्तो हुनुपर्छ, यसले नियमित खर्चहरूलाई प्राथमिकता दिनुपर्छ अथवा दीर्घकालीन खर्चहरूलाई प्राथमिकता दिनुपर्छ। त्यसको अलावा यो महामारी टुङ्गिसकेको छैन र यो प्रेडिक्टेबल पनि छैन अहिलेसम्मको लागि। अब हेर्दाखेरि आगामी दिनमा खर्चको जोह कसरी गर्ने, सँगसँगै नेपालमा जुन एउटा विकासको अपेक्षा जनस्तरमा छ त्यसलाई सम्बोधन गर्न सरकारले के गर्न सक्छ, सँगसँगै विभिन्न क्षेत्रबाट सरकारसँग धेरै खालका अपेक्षाहरू छन्। चाहे वृद्धहरूको वृद्ध भत्ता वृद्धिका कुराहरू होलान्, कर्मचारीमा तलब वृद्धिका कुराहरू होलान्, लगायत अपेक्षाले भरिएका जुन एउटा समूह र सन्दर्भ छ यो बीचमा सरकारले कसरी सम्बोधन गर्न सक्छ र कसरी गर्नुपर्छ। कतिपय सन्दर्भमा पपुलिस्ट बजेट ल्याउन खोज्दा सरकार आफै समस्यामा पर्ने सन्दर्भहरू हुन सक्छन् भने अर्को कुरा बजेटलाई अनपपुलर बनाइरहँदा अथवा जनअपेक्षाभन्दा बाहिर जाँदाखेरि सरकारकै लोकप्रियतामा प्रश्न उठ्न सक्छ। यो बीचमा सरकार कसरी बसेर बजेट बनाउन सक्छ, आज हामी यो विषयमा बहस गर्नेछौँ। र हामीसँग अर्थविद हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, उहाँ चाहिँ राष्ट्रिय योजना आयोगका सदस्य भएर काम गरिसक्नु भएको छ र नेपालबाट अन्तर्राष्ट्रिय रूपमा परिचित एकजना अर्थविद हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। हजुर धन्यवाद, नमस्कार सर। अब अलिकति यो बजेटको सेलिङबाट सुरु गरौँ र सेलिङ र पछिल्लो 3-4वटा सरकारले ल्याएका बजेटका जुन प्याराडाइम र प्याटर्न छ त्यसमा यो सरकार अब यसपालि आउने बजेटमा के चेन्ज आउन सक्छ, अलिकति यहाँले हाइलाइट पारिदिनु। हेर्नुहोस्, अब गत सालको विगतमा भएको बजेट भन्दा यो नितान्त फरक ढङ्गले आउनुपर्छ। किनभनेदेखि त्यो 2-3वटा कारण छन्। एउटा त अहिलेको जुन महामारी छ त्यसले विश्वलाई नै प्रभावित गरेको छ र विश्वलाई प्रभावित गर्दा विश्वबाट हामीलाई प्राप्त हुने स्रोत, विकासका साझेदारहरूबाट हामीलाई प्राप्त हुने स्रोतदेखि लिएर हाम्रो आर्थिक संरचनामा, हाम्रा रोजगारीमा, हाम्रो उद्योगमा, हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनमा जुन प्रभाव पारेको छ ती सबै कुरालाई परिवेश र पृष्ठभूमिलाई ख्याल राख्नुपर्ने हुनाले यसपालिको बजेट हिजोका दिनका बजेट भन्दा फरक ढङ्गले आउनुपर्छ, फरक कुरालाई प्राथमिकता राखेर आउनुपर्ने देखेको छु मैले। अब अहिले भनौँ न, जस्तो सरकार पहिलो कुरा राजस्व नै पुरा उठाउन सकिन्न भन्ने अवस्था छ भनेदेखि हामीले नर्मल्ली भनौँ, एउटा एक्ज्याक्ट फिगर नभइकन 9 खर्बको राजस्व सङ्कलनको लक्ष्य राखिरहँदाखेरि अब यो पेन्डेमिक अझै बढ्यो भने त यसले त झनै समस्या पार्ला। अर्को कुरा अघिल्लोचोटि भनौँ न, अघिल्लो वर्ष जुन कोरोनाको पहिलो लहर हामीले फर्स्ट वेभ भनेका थियौँ, फर्स्ट वेभ त कोरोनै थिएन कि जस्तो देखाइरहेछ। अहिले हामी जुन पशुपतिको छेउमा चाहिँ दाह संस्कार गर्ने ठाउँ नपाउनेदेखि लिएर अस्पतालमा ठाउँ नपाउने अवस्था जुन देखिएको छ, यसलाई हेर्दाखेरि सरकार नियमित तवरबाट बजेट ल्याउन सक्ने अवस्था छ अथवा यो आकस्मिक अथवा आपतकालीन बजेट हुन्छ? यो तपाईले भन्नुभएको चाहिँ पछिल्लो शब्द अत्यन्त सान्दर्भिक छ। वास्तवमा यो बजेट एक ढङ्गले हेर्ने हो भने रणनीतिक बजेट हुनुपर्छ। आपतकालीन शब्द प्रयोग गर्नुभएको छ, त्यो आपतकालीन त छँदैछ, त्यसमा पनि अझ बढी रणनीतिक भएर यसपालिको बजेट ल्याउनुपर्छ। एउटा कुरा के छ भने विगत 3-4 वर्षमा हेर्ने हो भने यो निर्वाचन पछि जुन सरकार बन्यो, यो सरकारबाट हामीले आम जनताले, तपाईले, मैले, आम नागरिक सबैले ठुलो अपेक्षा राखेका थियौँ र संविधान चाहिँ यो निर्वाचन भइसकेपछि, नयाँ संविधान पछिको निर्वाचन पछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जुन सरकार बन्यो त्यसबाट जुन अपेक्षा गरिएको थियो र संविधानले चाहिँ यो समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनेको थियो। भन्नुको अर्थ हामी समाजवादलाई गन्तव्य बनाएर जानको लागि हामीले तयारी गर्छौँ भनेर भन्न खोजेका थियौँ। तर चाहिँ कुरो के भयो भने न त विगतका 3 वर्षका बजेटले समाजवादलाई चिन्न सके र न हाम्रो संविधानको समाजवादले त्यो 3 वर्षका बजेटलाई चिन्न सक्यो। त्यसकारणले तालमेलै मिलेन। विगतमै पनि तपाईले समाजवादलाई त चिन्नै सकेन। ती बजेटहरूले समाजवादका केही चाहिँ कल्याणकारी राज्य व्यवस्था भित्रका कुराहरूलाई, केही चाहिँ प्रगतिशील पुँजीवादका केही कुराहरू चाहिँ समेट्न त खोज्यो, तर चाहिँ समाजवादलाई चिनेन। त्यसकारण एउटा त्यो कुरा, आधारभूत कुरालाई बिर्सनु हुँदैन भने
अर्को कुरा चाहिँ के हो भने अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर जीवन कहाँ अप्ठ्यारोमा परेको छ, मान्छेको स्वास्थ्य कहाँनेरि अप्ठ्यारो परेको छ, शिक्षाका क्षेत्रहरू जो मानव विकास पुँजी निर्माण गर्नुपर्ने एउटा भोलिको लागि भविष्यका कर्णधारहरू बनाउनु पर्ने र जसको जिम्मामा देशलाई लगाउनु पर्ने छ उनीहरूलाई समेत त्यो वर्गलाई पनि ख्याल राख्नु पर्ने र हामीले क्रमागत हिसाबले हिजो गरिराखेका तर राष्ट्रिय प्राथमिकतामा परेका अत्यावश्यक पूर्वाधारका आयोजनाहरूलाई पनि अगाडि बढाउनु पर्ने र विदेशबाट फर्केर आउने मानिसहरूलाई रोजगारी दिनुपर्ने, यही भएका हिजो रोजगारी गुमाएकाहरूलाई स्वरोजगार गुमाएकाहरूलाई पनि चाहिँ रोजगारी दिनुपर्ने, बन्द भएका व्यवसायहरूलाई पुनर्जीवित गर्नुपर्ने, कम क्षमतामा चलिरहेका क्षमतापूर्ण रूपमा चल्न नसकेका पेन्डेमिकको कारणले गर्दा तिनीहरूलाई पुनर्जीवित गर्नुपर्ने आदि पृष्ठभूमिमा अब के हुन्छ भने रणनीतिक हिसाबले भने किनभने यो तपाईले अघि पृष्ठभूमिमा एउटा के शब्द प्रयोग गर्नुभएको थियो डाक्टर पोखरेल, तपाईले के शब्द प्रयोग प्रेडिक्टेबल छैन भन्नुभएको थियो। त्यो ठिक कुरा गर्नुभयो तपाईले, साँच्चै नै यो प्रेडिक्टेबल छैन, विश्व कसैले प्रेडिक्ट गर्न सकेन। तेस्रो लहर आउँछ कि अब दोस्रो लहरै कतिसम्म बस्छ भन्ने अवस्था नभएको हुनाले तीनटा ढङ्गले यसको मूल्याङ्कन गर्नु पर्यो। एउटा चाहिँ यो पहिलो लहर पछि यो कहिलेसम्म रहला, मोटामोटी एउटा समय अब 3 महिनासम्म रहला। दोस्रो चाहिँ फेरि 6 महिना पछि अर्को लहर आउन सक्ने सम्भावना पनि हुन्छ, अथवा त्यो योभन्दा पछाडि कुनै त्यस्तो आउँदैन, हामी नियमित रूपले जान सक्छौँ भन्ने तीनवटा चाहिँ एउटा चरण मूल्याङ्कन गर्नु पर्यो। ती अवस्था वैकल्पिक अवस्थाहरूको हेरेर यो अवस्था भयो भने हामी यसरी जानुपर्छ, यो अवस्था भयो भने हामी यसरी जानुपर्छ भनेर अब बजेट ल्याउँदा चाहिँ पहिलो अवस्थालाई ख्याल गर्नु पर्यो। के भने अब यो कम्तीमा पनि 3 महिना 6 महिना चाहिँ यो जान्छ। त्यस कारणले गर्दा अहिले जीवन जोगाउने, ज्यान जोगाउने, जगत जोगाउने, व्यवसाय जोगाउने, अर्थतन्त्रलाई उकास्ने किसिमको बजेट आउनुपर्छ। त्यसकारण त्यसको लागि सरकारले अहिलेसम्म नगरेको कुरा के हो भने फाट्टफुट्ट अरू दात्री राष्ट्रहरूले पनि गरिदिएका केही संस्थाहरूले आफ्नो मिसन अनुसार मूल्याङ्कन गरेका, तर सरकारले चाहिँ थोरै मूल्याङ्कन गर्न खोजेको योजना आयोग मार्फत, राष्ट्रिय योजना आयोग मार्फत, तर त्यसको बृहत र कम्प्रिहेन्सिभ रिपोर्ट ननिकालेको अवस्थामा पहिला चाहिँ त्यसको मूल्याङ्कनको अवस्था के छ, त्यसबाट हामीलाई के चुनौती सिर्जना भयो, स्वास्थ्यमा जीवनमा के चुनौती सिर्जना भयो, स्वास्थ्य क्षेत्रमा के चुनौती सिर्जना भयो, शिक्षाको क्षेत्रमा के चुनौती सिर्जना भए, उद्योगको क्षेत्रमा कृषिको क्षेत्रमा के चुनौती सिर्जना भए, रोजगारी सिर्जना गर्ने समय हाम्रो अवस्था कहाँनेरि पुग्यो, हाम्रो समग्र अर्थतन्त्र कहाँनेरि पुग्यो भन्ने कुराको एउटा चाहिँ राम्रो ढङ्गले लेखाजोखा गर्नु पर्थ्यो। यदि लेखाजोखा सरकारले गरेका छ भने त्यो कुरा बाहिर ल्याउनु पर्यो र त्यसको आधारमा अबको प्राथमिकता तय गर्नु पर्यो। अब यद्यपि हामीसित बजेट ल्याउनलाई धेरै समय बाँकी छैन, अब चाहिँ हामीसित करिब 20-22 दिन मात्रै छ। त्यसकारणले सरकारले यही बिचमा पनि यति कुराहरू मूल्याङ्कन गरेर अनि बजेट ल्यायो र बजेटलाई अहिलेका प्राथमिकताहरू के हुन् त मैले पटक के सुन्छु भने अर्थमन्त्रीले नै भन्नुभएको छ र अरूले के नयाँ कार्यक्रम ल्याउनु हुँदैन भन्नुहुन्छ। त्यो कुरा मैले बुझिराखेका छैन। नयाँ कार्यक्रम ल्याउनु पर्छ, तर हिजोका जस्ता परम्परागत नयाँ कार्यक्रम ल्याउने होइन। नयाँ कार्यक्रम केमा ल्याउनु पर्यो भने यो कोभिडले पारेको प्रभावले हाम्रो अर्थतन्त्रलाई, जीवनलाई, स्वास्थ्यलाई कहाँ प्रभाव पार्यो तिनीहरूलाई चाहिँ नि एउटा साबिकको स्थितिमा लैजानलाई, पुनर्जीवित गर्नलाई त नयाँ कार्यक्रम त चाहिन्छ। नयाँ कार्यक्रम भनेको अहिलेको अवस्थालाई सम्बोधन गरेर नयाँ कार्यक्रम ल्याउने किसिमले बजेट आउनु पर्छ। अहिले छ नि डाक्टर साहब, जस्तो अब हामी कहिलेकाहीँ भन्ने गर्छौँ ऋण गरेर घिउ खाने, होइन? अब नेपाल सरकारको अवस्था कस्तो हो अहिले? अब बरु रोटो आँटो जे भन्छौँ जे छ त्यही खाने, ऋण गर्नुतिर नलागौँ भन्ने हो कि ऋण गरेर भने घिउ खानुपर्छ भन्ने हो? के हो अवस्था? होइन, यसो छ। अब यो चाहिँ के छ भनेदेखि हामी अहिले ऋणको लागि भनेर धेरै अप्ठ्यारो परिस्थितिमा छैनौँ। अन्तर्राष्ट्रिय अन्य देशहरूले जुन ऋण लिएर पब्लिक डेप्ट लिएका छन् त्यो हेर्दा हामी धेरै कम्फर्टेबल अवस्थामै छौँ। अब त्यसको पछाडिका 2-3 कारण छन्। एउटा हाम्रो विगत
3-4 वर्षको बजेटलाई साँच्चै बजेट खर्च भएको भए त हाम्रो ऋणको भारकुल गार्हस्थ्य उत्पादनमा बजेटमा माथि नै पुगिसक्थ्यो। हामीले खर्च पनि गर्न सकेनौँ। तर हाम्रो आयातमा र उपभोगमा आधारित राजस्वको आधार नै उपभोगमा आधारित। हामी उपभोग गर्यौँ, राजस्व आयो, पैठारी गर्यौँ, राजस्व आयो। त्यसको आधार के भन्दा विप्रेषण हो खास गरी। त्यस कारणले गर्दा राजस्व पनि प्राप्त भइराखेको कारणले गर्दा हामीसित चाहिँ अहिले पनि अब 37-38% भन्दा बढी हामी साँच्चै भनियो भने अब अहिलेको त्यो भनौँ न आर्थिक वर्षको जुन जीडीपी को लागि त्यो के अरे नयाँ बेस इयर तयार गरेर ल्याउँदाखेरि पनि 39 खर्बको जीडीपी भयो र पुरानो हिसाबले हेर्ने भने 37 खर्बको जीडीपी हो हाम्रो। त्यो जीडीपीलाई 14 खरबले हेर्ने भने 42 हाम्रो 30% मात्रै छ हाम्रो ऋण। त्यसकारणले ऋण हामीले धेरै ल्या छैनौँ। त्यसकारणले गर्दा यसमा धेरै चाहिँ नि अत्तालिनु पर्ने हामी ऋणमा डुबिहाल्छौँ कि भन्ने होइन। त्यसकारणले यो बेलामा सके एउटा सबभन्दा ठुलो त बजेटको आकार धेरै ठुलो नबनाइकन बजेटलाई प्रभावकारी बनाउने। बजेटको आकार ठुलो होइन कि बजेटलाई प्रभावकारी बनाउने, चुस्त खालको बजेट ल्याउने र बजेट ल्याउँदाखेरि चाहिँ के हो भने बजेटलाई फेयर बजेट ल्याउने, पपुलर बजेट होइन। फेयर बजेट, फेयर भन्नु र पपुलर भन्नु फरक छ। पपुलर बजेट भनेको चाहिँ ललिपप ब्याज जस्तो हेर्दा बडा सुन्दर देखिन्छ तर त्यसले उत्पादन दिँदैन, दीर्घकालीन हुँदैन, दिगो हुँदैन। तर फेयर बजेट भनेपछि चाहिँ अहिलेको अर्थतन्त्रले, अहिलेको समाजले, अहिलेको पेन्डामिकले मागेको बजेट ल्याउनु पर्छ। त्यसो गर्यो भनेदेखि के हुन्छ भने केही ऋण लिनु पर्ला, थप लिनु पर्ला। जस्तो दात्री संस्थाहरू हामी जस्तो देशलाई दिन भनेर तयार पनि बसिरहेका छन्। नेपाल सरकारले हामी दिनौँ जस्तो सुन्छौँ, यति $1 मिलियन को चाहिँ सम्झौता गर्यो भनेर भनिराखेका छौँ। तर त्यो हिजोको दिनमा हामीले त्यो लिनै सकेका छैनौँ। किनभने ऋण त लिन खोज्ने तर त्यो सम्झौताहरू गर्दाखेरि हामीले त्यो शर्तहरू पालना गर्न सक्ने सम्झौता हाम्रो अनुकूल व्यवहारिक सम्झौता शर्तहरू स्वीकार गरेका छौँ कि अथवा सम्झौता त गर्छौँ त्यो डिनर मोडेल सम्झौता गरेर ऋण लिने। डिनर मोडेल मैले भने के भने बेलुका हुस्की तानिसकेपछि यस भेरी नाइस, भेरी फाइन भनेर भन्नुभन्दा होइन हामीले पुरा गर्न पर्ने शर्त, टर्म्स एन्ड कन्डिसन के हुन् त्यो आधारमा ऋण लिने। अब अमेरिकाले त हेर्नुहोस् न, अमेरिका जस्तो देश पहिला नै 100 उसको जीडीपी को 100% भन्दा नागिसक्यो उसको। अहिले पनि अमेरिकाले जो बाइडेन आइसकेपछि उनले अमेरिकाको समग्र आर्थिक नीतिमा परिवर्तन गर्ने, सानो साइजको सरकारको ठाउँमा सरकारको भूमिकालाई बढाउने, बढी कर असुल गर्ने, करका दरहरू हिजो घटेको ठाउँमा पनि अलिकति धनीहरूले कर बढी तिर्नु पर्ने किसिमले अब उनीहरू जाँदैछन्। किन भन्दा के हेरे भन्दा आम जनतालाई अहिले मर्का परेको ठाउँमा जीवन कसरी जोगाउने, चुलो कसरी बाल्दिने हैन। त्यसैगरी युरोपमा पनि त्यस्तै छ। युरोपमा पनि त्यहाँका युरोपका बेलायतमा युकेमा पनि काउन्सिलहरूलाई तिम्रो ट्याक्स अलिकति बढी उठाऊ भनेर दरहरू बढी लगाइराखेको छ भनेको धनीबाट लिने र त्यो वर्ग लक्षित वर्ग छ अप्ठ्यारोमा परेको धनीलाई पनि एकदम चाहिँ नि निचोर्ने धेरै त होइन। तर अहिलेको अप्ठ्यारो परिस्थितिमा धनीको सम्पत्ति अलिकति घटे पनि तर गरिब नमरोस् भन्ने खालको सामाजिक न्यायको सिद्धान्त उनीहरूले पनि अपनाउन खोजिरहेछन् भने हामीले पनि केही ऋणै लिएर हुन सक्छ कि ट्याक्सका रेटहरूमा। अब तपाईँको जस्तो पुँजीगत लाभ करको सन्दर्भमा अहिले कुराहरू आइराखेका छ। विश्वमै हेर्दाखेरि पुँजीगत लाभको समग्र दर त धेरै चर्को छैन नि त है। र यसमा गुनासो पनि के छ, कम्प्लेन पनि के थियो भन्दा एउटा श्रम गर्ने कामदारले चाहिँ नि 25-30% कर तिर्नु पर्ने, तर धनीले चाहिँ पुँजीगत लाभ कर भनेर 2-4% तिरेर उम्किने यो व्यवस्था ठिक भएन भनेर विश्वमै त्यो कुराहरू आइराखेका छ। विश्वमै मैले लेखेको पुस्तकमा पनि त्यो कुराहरू व्याख्या गरेको छु। तर त्यसलाई चाहिँ एउटै छाता सिद्धान्त होइन कि त्यो ऱ्यासनल बनाइदिनु पर्यो। एउटा क्यापिङ गरेर स्ल्याब बनाएर निश्चित अवधि भन्दा रकमभन्दा बढीको सम्पत्ति हुनेलाई कर लगाउने उनीहरूले त्यो खालको गरेका छन्। हामीले नि त्यो किसिमका रणनीतिक कुराहरू ल्याउने र तर त्यसो गर्दै पनि हाम्रो चाहिँ अर्थतन्त्रको साइजै पुँजीपति बिलियनियरहरूको चाहिँ नि नम्बरहरू हामीसित धेरै छैनन्। एउटा विनोदजी छ बिलियनियर भनेर बनिएको, अरू त कोही छैनन्।
त्यसकारणले हामी कति नै कर लगाउन सकौँला र होइन। त्यसकारणले कर त्यो ढङ्गले पनि भन्दा पनि अब बिलिनियर भए पनि नेपालको ट्याक्स रेटमा त उहाँ कहिले पनि आउनु भएको छैन। फेरि नेपालको टप ट्याक्स अब फेरि उहाँको बिलिनियरको कुरा अहिले धेरै चर्चा नगरौँ, किनभने किन कसो पृष्ठभूमिका कुराहरू फरक होलान्। अहिले व्यक्तिको किन जाउँ भने त्यसलाई सिद्धान्त र प्रणालीले हामीले बाँध्न सकेका छौँ भन्ने कुरा चाहिँ फेरि अर्को प्रश्न छ। त्यो अर्थशास्त्रीय सिद्धान्त र हाम्रा ग्लोबल प्रिन्सिपल र हाम्रो लोकल प्रिन्सिपलले कति त्यसलाई ग्रास्प गरेका छौँ भन्ने कुरा अर्को ठाउँमा छ। त्यसकारण हाम्रो त्यसरी जान पनि हामीसित धेरै दायरा धेरै नेट चाहिँ छैन। त्यसकारणले केही न केही ऋण त हामीले लिनै पर्छ। तर मुख्य कुरा ऋण लिनलाई चाहिँ डराउने होइन कि लिएको ऋणलाई उपयुक्त ठाउँमा हामीले खर्च गर्छौँ कि गर्दैनौँ, त्यसले हामीले उत्पादनशील क्षेत्रमा खर्च गर्छौँ कि गर्दैनौँ, त्यसले रोजगारी बढाउँछ कि बढाउँदैन, त्यसले तत्काललाई चाहिने हाम्रा प्राथमिकतामा परेका पूर्वाधारहरू निर्माण गरेर अहिलेको लागि रोजगारी सिर्जना गर्ने, अहिलेलाई औद्योगिक उत्पादन बढाउनलाई सहजीकरण गर्ने र भोलिको दिनमा विकासको लागि आधार तयार गर्ने खालका पूर्वाधारहरूमा खर्च गर्छौँ भने त यही ऋण लिएर के फरक पर्यो र। ऋण संसारमै ऋण लिएरै मान्छे अगाडि बढेका छन्। तर ऋण लिएर जुवा खेल्न गयो भने सकिन्छन् होइन। ऋण लिएर उपयुक्त ढङ्गले 1 रुपियाँ 5 रुपियाँ ऋण लिएर 20 रुपियाँ कमाउँछन् भने त केही फरक परेन। त्यसकारणले राष्ट्रले पनि त्यो कस्ट बेनिफिटलाई हेर्ने, अब राज्यले हेर्ने भनेको फाइनान्सियल बेनिफिट भन्दा पनि सोसियो इकोनोमिक बेनिफिट हेर्ने हो, इकोनोमिक बेनिफिट हेर्ने हो। हाम्रो छोटो विश्रामको समय भएको छ। हामी यो राज्यले लिने लोनकै विषयमा हामी थप कुराकानी गर्नेछौँ। एकैछिन विश्राम लिन्छौँ। दर्शकबिन, हामी अहिले बिटिभी बजेटमा छौँ र बिटिभी बजेटमा हामी डाक्टर चन्द्रमणि अधिकारी अर्थविदसँग कुरा गरिरहेका छौँ र बजेटको आकार, दिशा र बजेटको प्राथमिकताहरू के हुनुपर्छ भनेर। र एकैछिन हामी विश्राम लिन्छौँ र विश्रामपछि हामी यो विषयलाई पुनः जारी राख्नेछौँ। बिटिभी बजेट। दर्शकबिन, पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बिटिभी बजेटमा हुनुहुन्छ यहाँहरू र बिटिभी बजेटमा हामी बजेट सम्बन्धी जानकारी दिने गर्छौँ। अहिले महामारीको बीचमा आउने बजेट कस्तो हुनुपर्छ, यसको आकार, यसको दिशा, यसको प्राथमिकता के हुनुपर्छ र कसरी सम्बोधन गर्नुपर्छ। अझ हेर्ने हो भने नेपाल सरकारले ठुलो मात्रामा एउटा जगेडा कोष राख्नुपर्ने जस्तो देखिएको छ। जहिले पनि जब समस्या आइपर्छ अनि प्रधानमन्त्रीको राहत कोष भन्ने र देशभित्रै चन्दा माग्ने भन्दा पनि सरकारले योजनाबद्ध तवरले आफैले कोष खडा गर्नुपर्ने अवस्था छ। यो विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामी पुनः जारी राख्छौँ हाम्रो संवादलाई र हामीसँग डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ अर्थविद हुनुहुन्छ र नेपालमा मात्रै होइन, नेपालबाट विश्वभर चिनिएका अर्थविद हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ डाक्टर साहब। हामीले इन टर्म्स अफ जिडिपीको तुलनामा नेपालले लिएको वैदेशिक ऋणको कुरा गर्ने हो भने अब त्यति ठुलो देखिँदैन। अर्को कुरा पब्लिक डेप्टकै कुरा गर्ने हो भने पनि त्यति ठुलोमा छैन। अब नर्मल्ली भन्ने हो भने इभन डेभलप कन्ट्रीमा पनि 50% इभन 60%सम्म पुगेको देखिन्छ। हामी 30-32 को हाराहारीमा छौँ भनेपछि त्यो समस्या छैन। तर के तलब खुवाउनलाई ऋण लिने, त्यो क्वेसन त त्यहाँ छ नि होइन डाक्टर साहब। जस्तो के भने विकास बजेट खर्च भएको छैन, अब चालु खर्चकै लागि पनि ऋण लियो भने त त्यसले त झन् कन्ट्रीको त पोजिसन झन् नेगेटिभ बनाउला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अहिले यसो छ हेर्नु, चालु बजेटको लागि पनि तपाईँले बजेट विनियोजन गर्दा हामी धेरै हो स्वाभाविक ढङ्गले पुँजीगत बजेटको कार्य, विकास बजेटको कुरा बढी गर्नु चाहिँ पर्छ र हामीले चालु बजेटलाई पनि त्यति इग्नोर गर्नु हुँदैन र अहिलेको परिस्थितिमा त गर्नै हुँदैन। कारण त यहाँलाई म भन्छु, तपाईँले चालु बजेट भनेको एउटा त हाम्रो बजेट प्रणाली, सङ्घीय संरचना, हाम्रो लेखा प्रणालीको प्राविधिक पक्षलाई हेर्दाखेरि पनि तपाईँले चालु खर्च भनेर केन्द्रीय बजेटले राखेको बजेट मध्ये तपाईँले अघिल्लो साल 2076-77मा 3टा तहका सरकारले गरेर करिब 23 खर्बको बजेट बनाएछन्। 22 खर्ब 83 अर्बको, त्यसमध्ये 15 खरब चान्चुन खर्च गरेछन्। बुझ्नुभयो नि, 61-62% खर्च गरे। तर त्यसमध्येको 4 खर्ब रुपियाँ चाहिँ 3 खर्ब 76 अर्ब रुपियाँ के थियो भन्दा केन्द्रले प्रदेशलाई र स्थानीयलाई दिएको आफ्नो बजेटमा राखेर र प्रदेशले र स्थानीय तहले नै आफ्नो बजेटमा हालेका भनेपछि दोहोरो परेको हटाउने हो भने जम्मा 12 खर्ब 11 खर्ब 91 अर्बको बजेट हो। 3टा तहको सरकारले गरेको खर्च त्यति हो। हेर्नुहोस्, त्यसमध्ये 408 अर्ब चाहिँ
चान्चुन चाहिँ पुँजीगत बजेट हो। अब यहाँ मैले भन्न खोजेको के भने केन्द्रले दिएको त्यो 4 खरब 376 मध्येको धेरै जति अंश प्रदेश र स्थानीय तहको चाहिँ हेर्यो भने करिब करिब आधी जस्तो चाहिँ पुँजीगत खर्च देखिन्छ हैन। पुँजीगत खर्च त्यो कहाँ जान्छ त? त्यसैबाट जान्छ। त्यही चालु भनेर केन्द्रले भनेकोमा जान्छ। एउटा त्यो प्राविधिक पक्ष छ। दोस्रो कुरा के छ भने चालु बजेटमा राखेको विषय किन राखिन्छ भन्दा एउटा तलब भत्ता, प्रशासनिक खर्च, आवत जावत, ट्राभलिङ कस्ट आदिका कुराहरू, इन्धन आदि त छँदैछन्। तिनीहरूमा मितव्ययिता कहाँ गर्न सकिन्छ? सवारी साधनका कुरा, इन्धनका कुरा, यो सेमिनार आदिका कुराहरूमा मितव्ययिता गर्ने कुरा त छँदै छ। तर त्यसमा त्यो भित्र मात्रै हुँदैन। तपाईलाई औषधि दिनु पर्यो, बिरामी आफ्ना देशका जनतालाई औषधि कति 70 वटा औषधि त म फ्रीमा दिन्छु भनेर राज्यले भनेको छ, हो कि हैन? अब त्यो जेलमा बसेका मान्छेहरूलाई चाहिँ खाना खुवाउनु पर्यो। अब आर्मीमा भएका, पुलिसमा भएकाहरूलाई चाहिँ रासन दिनु पर्यो। वृद्ध विद्यालाई पनि पैसा दिनु पर्यो। त्यो सबै त के हो भन्दा आखिरी सेवा सुविधा जनताले पाउने सेवा सुविधासित गाँसिएको कुरा छ नि त। यदि त्यो खर्च भएन, चालु बजेट भनेर विनियोजित गरेको खर्च भएन भन्नुको अर्थ के हो भने त्यसले पाउनु पर्ने ठाउँमा औषधि पाएन मान्छेले, पाउनु पर्ने ठाउँमा रासन पाएन मान्छेले, पाउनु पर्ने ठाउँमा सुरक्षा पाएन मान्छेले, पाउनु पर्ने ठाउँमा शिक्षा पाएन भन्ने कुरा पनि हुन्छ नि। तालिममै भनौँ, शिक्षकहरूलाई तालिमलाई भनेर राखेका पैसाले त लङ टर्ममा त तपाईँले क्यापिटल चाहिँ क्रिएसन नै गर्ने हो नि। त्यस कारणले गर्दा बजेट निर्माण गर्दा चाहिँ वैज्ञानिक ढङ्गले गर्नु पर्यो। जहाँ आवश्यक छ त्यहाँ मात्रै चाहिँ नि चालु खर्च पनि राख्नु पर्यो। पुँजीगत खर्च राख्दाखेरि पनि जहाँ चाहिँ नि सम्भाव्य भएका पूर्व तयारी भइसकेका आयोजनाहरू मात्रै राख्नु पर्यो। जब तपाईँले राखिसकेपछि त त्यो पार्लियामेन्टबाट पास त त्यसै खेल्न दिया त होइन, तिमी त काम गर, खर्च गर भनेर दिएको हो। त्यसकारणले चालु खर्चलाई पनि अहिलेको जस्तो बेलामा अब सरकारले, अघि मैले भने सरकारले जीवनलाई हेरेर, स्वास्थ्यलाई हेरेर बजेट राख्दाखेरि, अघि मैले भनेको थिएँ नि, तपाईँले जीवन जोगाउनलाई दिने पैसा मध्ये 2 खालको हुन्छ। एउटा हेर्नुहोस्, तपाईँलाई भनौँ केही मान्छेहरू बेरोजगारी भएका होलान्, रोजगारी छैन उनीहरूसित, स्वरोजगारी पनि समाप्त भएको छ, उनीहरूलाई त केही राहत त दिनु पर्यो। तिनीहरू मध्ये के होलान्, कोही अशक्त होलान्, कोही बालबालिका होलान्, कोही वृद्ध वृद्धा होलान्। अब उनीहरूलाई चाहिँ तिमी चाहिँ काम नगर्यो भने खान पाउँदैनौ भनेर दिन त भएन। उनीहरूलाई प्रत्यक्ष सम्बोधन गर्ने गरी दिनु पर्यो। त्यो पनि चालु खर्चमै जान्छ है। त्यसै गरी अब बाँकी रह्यो फेरि, अब बाँकी काम चाहिँ नि छैन उनीहरूको हातमा, तर चाहिँ उनीहरू काम गर्न चाहन्छन् भने उनीहरूलाई काम दिएर रकम दिनु पर्यो। त्यसको लागि चाहिँ स्थानीय तहमा सम्म, प्रदेश र स्थानीय तहमा सम्म रकम पठाएर उनीहरूलाई स्थानीय तहको विद्यालय बनाउनु पर्ने छ कि, सडक बनाउनु पर्ने छ कि, सिँचाइका कुलोहरूको प्रबन्ध गर्नुपर्ने छ कि, कृषिको लागि भण्डारणहरू व्यवस्था गर्नुपर्ने छ कि। अब यस्तो कुरामा पैसा दिएर उनीहरूलाई काम लाएर पनि त जीवन त जोगाइदिनु पर्यो। अब यी कुराहरू, कतिपय कुराहरू चालुमै जाने हुनाले त्यसकारण यो बेलामा चाहिँ अहिले तपाईँले अहिले के भन्नुभएको भनेको यहाँकै शब्दलाई लिने हो भने पनि अब त्यस के अरे सङ्कटको बेला हैन र महामारीको बेला, यो बेला चाहिँ तपाईँको हुन सक्छ त्यसरी ल्याएको ऋण पनि, सहायता पनि चालु खर्चमा नै राख्नु पर्ला। त्यसको अर्थ चाहिँ हामीले चाहिँ तपाईँले ट्राभलिङ कस्टमा उसमा अनि सेमिनारहरू आदि गरेर जथाभावी उडाउन चाहिँ भएन। तर जीवन जोगाउन, ज्यान जोगाउन, औषधि दिनलाई त अहिले आफ्नो स्रोतले पुगेन भने त्यहाँ पनि खर्च गर्नुपर्छ। राज्य अभिभावक हो, राज्य चाहिँ संरक्षक हो भन्ने फिलिङ दिनु परेन। फिलिङ दिनलाई, त्यो अनुभूति दिनलाई त एउटा सवाल हजुर, एउटा मेरो सवाल नि, जस्तो हामीले कुरा के गरिरहेको छ नि, एउटा जनरल मान्छेले बुझ्ने भाषा अथवा लेम्यान ल्याङ्ग्वेज भनौँ, चालु खर्च भनेको चाहिँ सामान्यतया चालु नै भयो, त्यो चल्नकै लागि हो। विकास खर्च भने विकास गर्नको लागि हो। राज्यको उद्देश्य सामान्य रूपमा चल्नु हो या विकास गर्नु हो भन्दाखेरि पक्कै पनि विकास गरेर गतिशील भएर अगाडि जाने हो। त्यसलाई लेम्यान ल्याङ्ग्वेजमा भन्दाखेरि हामीले यसपालि त बजेटको, विकास बजेटको नि साइज पनि घटेको छ अहिले होइन। घट्दाखेरि ल 3.5 खर्ब खर्च गर्नलाई हामीले 11 खर्च गर्यौँ, 11 खर्ब खर्च गऱ्यौँ भन्दाखेरि, अथवा चाहिँ 9 खर्ब खर्च गऱ्यौँ भन्दाखेरि हामी जति 4 आनाको मुर्गी 12 आनाको मसला भएन यो?
अनि यसो हुन्छ त्यो सामान्य अवस्थामा हुन्छ र मैले अहिले भने हाम्रो चलन कस्तो छ चालु खर्च राख्दाखेरि पनि तपाईँको तेलको भाउ बढ्छ कहिलेकाहीँ अब तेलको भाउ चाहिँ भनौँ न पेट्रोलको भाउ 134 बेला पुग्यो भने जति चाहिँ पैसा राखिन्छ 92 रुपियाँ भएको बेला त त्यो लिटरको हिसाबले हिसाब गरेर त कम राखे हुने नि हाम्रो चाहिँ नि चरित्र कस्तो छ तपाईँले मन्त्रालयहरूको बजेट निर्माण गर्दा हुन्छ पोहोर चाहिँ नि 20 लाख रुपियाँ राखेको थियो इन्धनमा बजेट भने यसपालि 10% बढाएर 22 लाख राखौँ भन्छ त्यसरी गर्दैन भएन नि तपाईँ हिजो 20 लाखमा कति कुद्नलाई कति इन्धन आउँथ्यो अब यसपालि 20 लाखमा मूल्य घटेर आएको छ भने 20 लाख किन पर्यो र 20 लाखको ठाउँमा 18 लाख पुग्ने भयो भनेर हाम्रो त्यो बजेट निर्माण गर्दा नै त्यो अहिलेको प्राइसिङलाई हेरेर युनिट कस्टमा हिसाब गरेर वैज्ञानिक ढङ्गले लागत हिसाब गरेर राख्दियो भने यी प्रब्लम हुँदैनन् तपाईको हाम्रो चाहिँ के इन्क्रिमेन्टल परम्परागत एउटा उपसचिव बस्छ बजेट बनाउँदा अनि त्यसपछि सचिवज्यूहरूलाई फुर्सद हुँदैन मन्त्रीज्यूहरूलाई चाहिँ अहिले चाहिँ झन् चाहिँ नि यो सरकार टिकाउने कुरामा लाग्दै हैरान छ बिचरा हैन अब त्यो अनि कसै के गरौँ भ्याएको हुँदैन यदि थपिदिउँ न भनेर चाहिँ नि तपाईँले बनायो भने चाहिँ तपाईँले भने कुरा ठिक हो त्यति बेला चाहिँ के भने चालु खर्चमा राखेको रकम चाहिँ अनुत्पादनशील क्षेत्रमा जाने हो चालु खर्चले काहीँ न काहीँ प्राइस इस्केलेसन गराउने नै हो हैन तर चाहिँ अहिलेको बेला चाहिँ अप्ठ्यारो बेला भएको हुनाले चालु खर्चमा पर्यो भनेर धेरै हुने भयो भनेर हामीले चाहिँ फेरि यो क्षेत्रमा बजेट मैले अहिले भने चाहिने मान्छेको स्वास्थ्य जोगाउने क्षेत्रमा जीवन जोगाउने क्षेत्रमा रोजगारी जोगाउने क्षेत्रमा अनि तपाईँको चाहिने डुबेका साना लघु मझौला उद्योगहरूलाई पुनर्जीवित बनाउने क्षेत्रमा दिने पैसा त चालुमै देखिएर जान्छ नि तर अप्रत्यक्ष हिसाबले त तिनीहरू त के हुन्छ भने तिनीहरूले काहीँ न काहीँ त हाम्रो दीर्घकालीन प्रभाव पार्ने हुनाले यो कुराहरू अलिकति मिहिन ढङ्गले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ हामी भन्न मिल्दैन भने डाक्टर साहबको तर्क हैन त त्यो चालु भयो सबै बेलामा अनुत्पादन हुँदैन र कहिलेकाहीँ अनुत्पादकै भएछ भने पनि तपाईले अहिले तपाईको जीवन जो हुनु तपाईले संविधानमा चाहिँ के भन्नुहुन्छ भने म चाहिँ नि के रे यो के रे सामाजिक सुरक्षा दिन्छु आवास दिन्छु भनेर तपाईका 17 वटा चाहिँ मौलिक हक त के राख्नु भएको छ भने पैसा माग्ने खालका मौलिक हक राख्दाखेरि संविधानमा चाहिँ राख्ने त्यति बेला संविधान बनाउँदा यो कुराहरू हेक्का किन गरिएन त विश्लेषण किन गरिएन त भन्ने कुरा हाम्रो संविधानै विस्तारकारी भएको हुनाले तपाईले जनतासित कबुल गरेका कुराहरू संकल्प गरेका कुराहरू दिन्छौं भनेर भनेका कुराहरू त दिनलाई राख्नु पर्यो तर त्यसलाई निर्धारण गर्दा जस्तो सामाजिक सुरक्षाकै कुरा छ नि अहिले 32 लाखले सामाजिक सुरक्षा भत्ता पाउँछन् मोटामोटी अब सरकारले के हेर्नु पर्यो नि 32 लाखै पाउन योग्य हुन् त तपाईको 45,000 रुपैयाँ चाहिँ नि निवृत्ति भर पाइराखेको छ सरकारी कोषबाट भने उलाई त्यो सामाजिक सुरक्षा भत्ता दिने त अहिलेको कानुनले त दिन्छ देऊ भन्छ नरोक भनेको छ हैन जसको अब एकल महिलालाई दिने भन्यो महिलालाई दिनुपर्छ तर सबलाई एउटै डालोमा हालेर जसको चाहिँ नि अरबौंको सम्पत्ति छ करोडौंको सम्पत्ति छ यो के रे ज्येष्ठ नागरिक हुनुहुन्छ वृद्ध हुनुहुन्छ तर उहाँहरुको पैसा ब्याङ्कमा राखेका पैसा आफूले निकाल्न नसकेर त्यहाँ त्यसै निष्क्रिय बसिराखेका छ तर उहाँहरुलाई दिनुपर्छ त भन्दा हेर्नुस् एप्रोच क्लियर गर्नु पर्यो के सबभन्दा पनि सामाजिक सुरक्षा भत्तामा पनि तर एप्रोच क्लियर सामाजिक सुरक्षा भत्ता जीवन चक्र चलाउनलाई समाज चाहिँ जीवन स्तर अनुसार लक्षित वर्ग निडी वर्गलाई जसलाई आवश्यक छ उलाई दिन खोजिया हो भने दिनुस् होइन 2052 सालमा यो ल्याउँदाखेरि सम्झनाको लागि दिन भनेर ल्याएको हो नि त भनेपछि पछि हामीले त्यसलाई अलिकति निडी पनि बनायो त्यसलाई तर त्यसको मापदण्डहरू हामीले त्यही ढङ्गले बनाएनौँ यदि यो कुरालाई हामीले मापदण्ड बनायौं वैज्ञानिक बनायौं भने 32 लाख मान्छे 17 लाखमा झर्छन् 18 लाखमा झर्छन् भनेपछि अहिलेको बजेटले नै पुग्यो नि त्यहाँभन्दा कमै बजेटले नि पुग्यो नि त्यसकारण बजेटको आकार हिजोको यो राखेको थियो भनेर बढाउनु पर्ने जरुरी त छैन नि त्यसलाई तपाईले जस्टिफाई गर्नुहुन्छ त्यसलाई लजिकल बनाउनुहुन्छ निड बेस बनाउनुहुन्छ भने त त्यहाँनेरि फेरि म्यानेज गर्ने ठाउँहरू थुप्रै निक्लिन्छन् डाक्टर साहब अब यो अलिकति ठुला आयोजनाहरुमा जाउँ जस्तो सरकारले अब खास गरी प्रधानमन्त्री
केपी शर्मा ओलीज्यूले गरिरहनु भएको कुरा के छ भने उहाँले ठुला आयोजनाहरूलाई एकदम फोकस गर्नुभएको छ र अहिले पब्लिक फोरमहरूमा बोल्दाखेरि पनि उहाँले के भन्नुहुन्छ भने अहिलेको ओली सरकारले यति धेरै विकासका कामहरू गरे हुनाले अरू तर्सिएर चाहिँ विरोध गरिरहेका छन् भनिरहनु भएको छ। यो सन्दर्भमा अब यसपालिको बजेटमा कुनै चाहिँ अब पुरानो लिगासी क्यारी गरेका बजेटका खर्च भनौँ न ठुला प्रोजेक्टका खर्चहरू जसलाई एलोकेट गर्नै पर्ने हुन्छ भनौँ अब अघिल्लो वर्षहरू प्रोजेक्ट अगाडि बढिरहेछ भने त्यसलाई गर्नु पर्यो। अर्को कुरा नयाँ आयोजनाहरू हुन सक्छन् जस्तो अब तुरुन्त हेर्ने हो भने निजगढ एयरपोर्ट एरिया अगाडि बढाउने भने त्यसलाई पनि डिपिआरका कुराहरू होलान्, रेलवेका कुराहरू होलान्, धेरै चिजहरू छन्। त्यसको लागि चाहिँ तपाईँले यसो प्राथमिकतामा हेर्दाखेरि यसपालिको विकास खर्च चाहिँ कति हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो के हुन्छ भने गत साल जम्मा 148 सार्वजनिक निर्माणमा 148 अर्ब खर्च गरेको 148 अर्ब 77 भनेको 1 खर्ब 48 अर्ब। त्यसकारण हाम्रो यो क्षेत्रमा खर्च गर्ने अब के अरे 408 अर्ब छुट्याएको थियो, 148 अर्ब खर्च गर्यो हैन, पुँजीगत खर्च टोटल छुट्याएको। अब यो हिसाबले हेर्ने हो भने तपाईको अब आयोजनाहरू जस्तो फास्ट ट्र्याक यस्ता कुराहरू जो राष्ट्रिय महत्त्व राख्दछन्, भोलि अर्थतन्त्रलाई अगाडि बढाउनलाई, के अरे इकोनोमीलाई फराकिलो बनाउनलाई, सोसियो इकोनोमिक डेभलपमेन्टमा प्रभाव पार्ने योजनाहरूलाई छोड्नु हुँदैन, निरन्तरता दिनुपर्छ। तर कतिपय योजनाहरू कस्ता छन् भने विगतदेखि आइराखेका छन्, अगाडि बढेका छैनन्। जस्तो तपाईँले भनौँ न बहुवर्षीय ठेक्काको नाममा कति चाहिँ के छ भने त्यो डिटेल सर्वे नै नभएर पनि बजेटमा परेका छन् भने त्यस्ता कुराहरूलाई चाहिँ अहिले हाम्रो स्रोत साधनले नभ्याउने, क्यापेसिटीले नभ्याउने, बरु तिनलाई रिभ्यू गरेर हटाइदिए हुन्छ। तर हिजो भएका जस्तो खानेपानीका योजनाहरूलाई, सिँचाइका योजनाहरू, सडकका योजनाहरू, रेलका योजनाहरू यिनीहरूलाई जुन छ तिनीहरूलाई अगाडि बढाउनु पर्छ। उनीहरूमा त्यहाँनिर चाहिँ बरु के हुन्छ भने तिनीहरूलाई खर्च किन भएन भनेर हेर्नु पर्यो। त्यहाँनिर खरिद प्रक्रिया फरक भयो कि, अन्य कुराहरू त्यहाँनिर जिम्मा दिने कुरामा फरक भयो कि भनेर त्यो रणनीतिक ढङ्गले त्यहाँ खर्च गर्नलाई खर्च क्षमता चाहिँ बढाउनु पर्छ, तिनीहरूमा राख्नुपर्छ। ठुला आयोजना अगाडि बढाउनु पर्छ भनेको सैद्धान्तिक हिसाबले बहुत राम्रो कुरा हो, किनभने ठुला आयोजना नबनायो भने स्केल अफ इकोनोमी कसरी बढ्छ नि, बढ्दैन नि। तर हामीले चाहिँ यस ठुला योजना चाहिँ भन्छ कागजमा राख्यौँ, त्यो बजेटमा केही छुट्याइदिउँ, तर त्यसको पूर्व तयारी नभएपछि बजेटमा चाहिँ कागजमा देखियो विनियोजनमा, तर खर्च भएन। त्यसकारणले गर्दा अहिलेको प्राथमिकतालाई हेर्दा अब हामीले हिजोका आयोजनाहरू मध्ये केही आयोजनाहरूलाई हामीले स्थगित गर्नुपर्ने अथवा छोडिदिनु पर्ने पनि हुन सक्दछ तिनटै तहमा। त्यसकारण यो कुराको रिभ्यू चाहिँ सम्बन्धित मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय सम्बन्धित तहका बसेर उनीहरूले आफ्नो तहमा प्रदेशमा छ भने त्यही ढङ्गले बसेर छलफल गरेर हिजो हामीले यो आयोजना राख्यौँ तर किन बढाउन सकेनौँ, अब बढाउने आधार हामीले तयार गर्यौँ के गरेनौँ त अब यो बिचमा भन्ने कुराको ख्याल राखेर कुनै योजना छोड्नु पर्ला हैन, राख्नु पर्ला, कुनै योजना राख्नु पर्ने हुन्छ। अब नयाँ कार्यक्रम नल्याउँ भने हजुर हजुर भन्नुभएको अन्त्यतिर छौँ। अब मैले दुईटा क्वेसन एउटैमा गरेँ। एउटा चिज चाहिँ जस्तो 16 खर्बको जुन सिलिङ तोकेको छ राष्ट्रिय योजना आयोगले, अब त्यसलाई 16 भन्दा माथि जानुपर्छ, कम गर्नुपर्छ अथवा 16 मै अडिनुपर्छ, एउटा पार्ट छ भने अर्को पार्ट चाहिँ जस्तो हामीले विगतका उहरू हेर्दाखेरि अहिलेसम्मको ट्र्याकमा कति 6 खर्ब नआइसकेको छ बेरुजु नियतले गर्दा, अब भनौँ न त्यो प्रशासक अथवा शासकहरूको नियतले गर्दा यो बेरुजु बढिरहेको छ कि हाम्रो बजेट प्लानिङ, बजेट एनाउन्स गर्दैखेरि नै त्यो गलत भइरहेछ, के कारणले भइरहेछ र सिलिङको कुरा यो बताइदिनुहोस् त। अब एउटा चाहिँ तपाईँले पहिलामा सिलिङको कुरा गर्छु। सिलिङको कुरा चाहिँ के छ भने राष्ट्रिय योजना आयोगले बनाएको सिलिङमा बहुत कम अड्या छ पछि गएर। त्यसका दुईटा कारणहरू, एउटा चाहिँ योजना आयोगले बनाउँदा नै अलिकति कम्प्रिहेन्सिभ फराकिलो ढङ्गले चाहिँ अध्ययन नगरिकन त्यो सिलिङ बनाउँदाखेरि पछि संशोधन भएको छ। अर्को कुरा चाहिँ योजना आयोगले त बनायो तर अधिकार त हाम्रै हो नि, थपौँ न भनेर पुनः क्या भन्ने र त्यो सिलिङ बढाउने र अनि त्यो पोलिटिकल लेभलमा कुरा भइसकेपछि त्यसले औपचारिकता दिने, रिसोर्स कमिटी भन्ने छ त्यसले औपचारिकता दिने काम भएको छ। अब साँच्चै हामीले बजेटलाई चाहिँ वैज्ञानिक बनाउने हो भने त हाम्रो मध्यकालीन खर्च संरचनाले त भनेको छ नि, अब 3 वर्षसम्म हाम्रो सिलिङ यो हुन्छ भनेर भनेको छ। यो त्यहाँ टेक्नु पर्यो र त्यसमा भनेको मध्ये हामी अब टेक्न किन सक्दैनौँ भनेर त्यसको मूल्याङ्कन गर्नु पर्यो। त्यो चाहिँ अहिलेको आवश्यकताको, अहिलेको क्षमता
अहिलेको रिसोर्स तीनटा कुरालाई हेर्दाखेरि के देखिन्छ भने 16 खर्ब भन्दा ठुलोको बजेट बनाएर हामी खर्च गर्नै सक्दैनौँ। अब त्यहाँमाथि अहिले नै भन्यो प्रेडिक्टेबल अवस्था छैन भनेपछि अहिले चाहिँ ठिक छ, हामीले के मान्यो भने सरकारले अब यो 3 महिना 4 महिना पछि यो चाहिँ नि जान्छ है भन्यो यो कारणले हामीले यो आधार मान्यौँ भने के भन्नु पर्यो भने बजेट चाहिँ ठिक छ 16 खर्बभित्र बनाउँ होइन, तर यो त आउँदो फागुनसम्म जान्छ भन्यो भने 16 भन्दा पनि तल, किनभने हामीले त्यो खर्च गर्न सक्दैनौँ, सबै थुनिएर बसेको बेला कसरी खर्च गर्छ त्यो एजम्सनमा चाहिँ वैज्ञानिक ढङ्गले एजम्सन गर्न सक्नु पर्यो। ठिक छ, एजम्सन गरे 15 खर्बको बजेट ल्याएर नि भोलि बिग्रिन त होइन नि, पुरो बजेट ल्याउन सक्छ नि त, पुरो बजेट पनि त ल्याउन सकिन्छ। त्यसकारण त्यो कुरा हेरेर अलिकति त्यसलाई वैज्ञानिक बनाउन सकिन्छ। जहाँसम्म बेरोजुको कुरा छ, बेरोजुको कुरा चाहिँ तपाईँले 6 खर्बको चाहिँ छ, त्यो बेरोजु मध्ये करिब 25% चाहिँ अनियमित भएर उठाउनु पर्ने नै बेरोजु छ। हेर्नुहोस् तपाईँले रिपोर्टमा हेर्नुभयो भने अब त्यो जहिले नै हुन्छ। हाम्रो 20 वर्ष 2058 सालदेखिको रिपोर्ट अस्ति मैले रिभ्यू गरेको थिएँ क्या, कोही कुरा हुँदो रहेछ, कोही कुरा बेरोजु आउँदो रहेछ। त्यो बेरोजु चाहिँ तपाईँले खर्चको साइडमा बजेटिङ एप्रोप्रिएसन साइडमा मात्रै छैन, रेभेन्यू साइडमा पनि छ, ऋणको साइडमा पनि छ, धेरै ठाउँमा छ। शोध भर्ना लिनुपर्ने ठाउँमा ऋण नलिएको पनि छ होइन, ट्याक्स उठाउनु पर्ने ठाउँमा नउठाएको पनि छ। त्यस कारणले गर्दा चाहिँ त्यो बेरोजुको विषयलाई कार्यकालले सरकारले धेरै महत्त्व नदिएको कारणले एउटै प्रकृतिका बेरोजु हरेक वर्ष बढेर आएको छ। त्यस कारणले एउटा कानुन के बनाउनु पर्यो भने 5 वर्षभन्दा बढी यही प्रकृतिको बेरोजु बढ्यो भने चाहिँ त्यो सम्बन्धित व्यक्तिहरूलाई उत्तरदायी बनाउने भनेर एउटा खालको चाहिँ नि जिम्मेवारी बनाउने गरेर एकाउन्टेबल बनाउने भनेर एकाउन्टेबिलिटी एक्ट, बजेट कन्ट्रोल एन्ड एकाउन्टेबिलिटी एक्ट, रेगुलारिटी कन्ट्रोल एकाउन्टेबिलिटी एक्ट अमेरिकामा जस्तो ल्याउन सक्यो भने त्यसलाई कार्यान्वयन गर्न सक्यो हुन्छ। नत्र चाहिँ यो कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो कुरा चाहिँ यो तालमेल मिलिराखेको छैन। चाहे चाहिँ लोकसेवा आयोगको बेरोजु भन्नुहोस्, चाहे चाहिँ नि अख्तियार दुरुपयोगको बेरोजु भन्नुहोस्, चाहे चाहिँ नि आएर तपाईँको महालेखा परीक्षाको बेरोजु चाहिँ त अलिक वैज्ञानिक ढङ्गले नै त्यहाँ निकालेको हुन्छ, त्यसलाई त अलिक कन्सिडर त गर्नु पर्थ्यो नि त। त्यो चाहिँ बजेट निर्माण मात्रै होइन, त्यसको कारण चाहिँ बजेट निर्माणमा भएको त्रुटि, बजेट निर्माणमा त त्रुटि त छँदैछ, अवैज्ञानिक छँदैछ, योजना समावेश गर्ने कुरा त एकदमै अवैज्ञानिक छ। तर त्यति हुँदै पनि त्यसको चाहिँ तपाईँको रेभेन्यूको पोलिसीको कुरा, रेभेन्यू एक्टको चाहिँ नि इम्प्लिमेन्टेसनको कुरा चाहिँ नि वैदेशिक सहयोगलाई मोबिलाइजेसन गर्ने कुरा, यी सबै कुरामा जोडिएको छ। हस् डाक्टर साहब, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र पछिल्लो समय नेपाल सरकारले बजेटमा केही पपुलिस्ट कार्यक्रमहरू ल्याउँछु भनेर सङ्केत गरिरहेको छ, ल्याउँछु भनेको छैन, तर यो सन्दर्भमा तपाईँका राय सुझाव सल्लाहहरू पक्कै पनि सरकारी निकायहरूले पनि सुन्नेछन्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो पनि यहाँहरूलाई सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। दर्शकहरूलाई पनि मेरो मुरी धन्यवाद। हस् दर्शकबिन, बिटिभी बजेट सम्बन्धी बृहत छलफल गर्ने कार्यक्रम हो यो, बहस श्रृङ्खला हो, एक दिनको कार्यक्रम होइन यो। हामी दैनिक रूपमा विभिन्न क्षेत्र, विभिन्न ओहदा र विभिन्न तह तबकाहरूलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग छलफल गर्छौँ र बजेट कस्तो हुनुपर्छ भनेर सरकारलाई अनअफिसियल्ली सल्लाह पनि दिन्छौँ। र बजेट आइसकेपछि बजेटलाई अब एक्सनमा ल्याउनलाई के गर्नुपर्छ, त्यसपछि मौद्रिक नीतिलाई कसरी ट्रान्सलेट गर्नुपर्छ, यो पार्टहरूलाई पनि हामी बिटिभी बजेटमा समावेश गर्छौँ। आजको लागि बिटिभी बजेटको समय सकिएको छ, मलाई पनि बिदा दिनु। फेरि हामी अर्को दिन यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। नमस्कार।